सहकारीलाई हामी सामेल छौँ र यो सहकारीलाई अगाडि बढाउने सन्दर्भमा सम्बन्धित सबै घटकका सदस्यहरूको माझमा राम्रो विश्वास, राम्रो समझदारी, राम्रो सहकार्य हुनुपर्दछ। हामी त देशका सबै शक्तिहरूसँग सहमतिमा साथ अघि बढ्न चाहन्छौँ। संसदमा जुन किसिमका घटनाहरू घटिरहेका छन् ती घटनाहरू वास्तवमा सुखद छैन। त्यसो हुनाले वार्ता र संवादबाट ती कुराहरूमा पनि समाधान खोज्नु पर्दछ। त्यसो हुनाले कुनै चिजको बारेमा हामीले त्यसलाई अरू स्वार्थमा त्यसलाई मोड्ने काम गर्नु हुँदैन, निजी हित पुरा गर्ने कुरामा गर्नु हुँदैन। देशलाई राम्रो दिशामा लिएर जानका लागि, सकारात्मक दिशामा लिएर जानका लागि त्यसले सहयोगी भूमिका खेल्नु पर्दछ। अप्ठ्यारो त छ र सबभन्दा बढी अप्ठ्यारो हाम्रै पार्टीहरू छ। हिजो एक किसिमको अवस्था थियो, अवस्थामा परिवर्तन भएको छ। हामीले विभिन्न पार्टी र नेताहरूसँग एकले सम्पर्क कायम छ, नाकायम बनेका थियौँ, सहकार्य गर्दै आएका छौँ। अर्को ढङ्गले जानुपर्ने हो कि भन्ने खालको अवस्था बनेको छ। अब यी सबै कुराहरूको सन्दर्भमा हामी कुनै पनि पार्टी फुटोस् भन्ने पक्षमा छैन, कुनै पनि पार्टी लडाइँ लडौँ झगडा गरौँ भन्ने पक्षमा पनि छैन। हामी सबै मिलेर अगाडि बढौँ भन्ने हामी चाहन्छ। अब कतिपय कुराको सन्दर्भमा पनि काठमाडौँमा विभिन्न नेताहरूसँग संवादमार्ग छलफलमा बस्नुपर्ने हामीसँग पर्छ। तर आज भविष्यमा जनकपुरमा मधेस प्रदेश स्थानीय हाम्रो मुक्ति समाजको प्रादेशिक भेला र दलितहरूको भेलाको आयोजना भएको हुनाले त्यसलाई सम्बोधन गर्नका लागि म यहाँ तपाईँहरूको माझमा उपस्थित भएको छु।